Hello and namaste everyone, this is Rajan and you are watching Dhanavarsa TV. I am good and I hope you guys are doing good. र साथीहरु हजुरहरु पनि एउटा नयाँ अथवा पुरानो युट्युबर हुनुहुन्छ भने हजुरहरुको लागि एकदमै गुड न्यूज रहेको छ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नु होला किनकि गाइज आजको यो भिडियोमा म हजुरहरुलाई एउटा होइन, दुईटा होइन, तीन वटा गजबको बिग एन्ड गुड न्यूज दिनेवाला छु। यस साथीहरु नजिकै आउँदै गरेको यस 2023 जनवरी देखि युट्युब सर्च च्यानल पनि मोनेटाइज हुनेवाला छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइस, सबैको लागि एकदमै खुसीको खबर रहेको छ। र साथीहरु जति जनाले पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो उहाँहरु सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र यदि हजुरहरुले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिहाल्नुहोस् साथीहरु। साथीहरु यी युट्युबका अपडेट भने एकदमै अफिसियल अपडेटहरु हुन् र आउनुहोस् अब भने कुरा गरौँ ती तीनवटा बिग अपडेट्स र गुड न्यूजका बारेमा। पहिलो अपडेट, नो कपिराइट अन म्युजिक। यस साथीहरु युट्युब अहिले म्युजिक सिस्टममा केही चेन्जेस गर्न लागिरहेको छ, यानि कि हजुरहरुलाई कुनै पनि कपिराइट लाग्ने छैन। युट्युब अपडेट हुनासाथ हजुरहरुको च्यानलमा एउटा क्रिएटर म्युजिक भन्ने अप्सन मिल्नेछ र त्यसभित्र नेपाली सङ्ग्स पनि हुनेछन्। अब मानिलिउँ कि एउटा नेपाली सङ्ग छ जुन हजुरहरु आफ्नो भिडियोमा युज गर्न चाहनुहुन्छ भने त्यहाँ दुईवटा अप्सनहरु रहनेछन् साथीहरु। हजुरले सर्टेन एमाउन्ट पे गरेर त्यो म्युजिक भिडियोको लाइसेन्स किन्न सक्नुहुनेछ र फ्री सङ्ग्सहरु पनि अवेलेबल हुनेछन्। त्यसैगरी मुख्य पोइन्ट भनेको चाहिँ साथीहरु रेभेन्यू सेयर गरेर पनि हजुरहरुले सङ्ग युज गर्न सक्नुहुनेछ। जस्तै हजुरले एउटा नेपाली सङ्ग आफ्नो युट्युब भिडियोमा युज गर्नुभयो भने हजुरहरुले उक्त भिडियोबाट कमाएको पैसा सङ्ग ओनरलाई पनि सर्टेन % जानेछ। र साथीहरु अब भने कुरा गरौँ दोस्रो अपडेटको बारेमा, विच इज सर्ट्स मोनेटाइजेसन। यस साथीहरु अब आउँदै गरेको यही जनवरीदेखि युट्युब सर्ट्स पनि मोनेटाइज हुनेवाला छ। साथीहरु यसको क्राइटेरिया सुन्नुहोस् र म हजुरहरुलाई यो पनि बताउने छु कि एड्स कसरी आउँछ, कति पैसा आउँछ, म सबै कुराहरु बताउने छु। साथीहरु कृपया अन्तिमसम्म हेर्नु होला। सुन्नुहोस् साथीहरु, अहिले चाहिँ के हुन्छ भने जसले लङ भिडियो हाल्छन् नि उनीहरुको क्राइटेरिया भनेको लास्ट 365 डेज भित्र 4000 आवर्स वाच टाइम र 1000 सब्स्क्राइबर कम्प्लिट भएको हुनुपर्छ र युट्युब च्यानलमा कुनै पनि किसिमको कम्युनिटी गाइडलाइन्स स्ट्राइक हुनु हुँदैन। त्यसैगरी 2 स्टेप भेरिफिकेसन पनि कन्फर्म गरेको हुनुपर्छ, तब मात्र हाम्रो युट्युब च्यानल मोनेटाइजको लागि एलिजिबल हुनेछ। अब युट्युब सर्चको केसमा चाहिँ के हुन्छ भने साथीहरु लास्ट 90 डेज भित्र हजुरहरुको युट्युब च्यानलमा 1000 सब्स्क्राइबर र 10 मिलियन भ्युज हुनुपर्छ साथीहरु। 10 मिलियन भ्युज भनेको केही पनि हैन साथीहरु, सर्ट्समा 15 सेकेन्डको भिडियो हुन्छ है, रिच पनि एकदम बढी हुन्छ, थाउजन्ड्स अफ भ्युज एकदमै सजिलोसँग आउँछ साथीहरु। यो चाहिँ अहिले युट्युबले बनाएको नयाँ स्ट्र्याटेजी हो गाइज, टिकटकसँग अझ बढी कम्पिटिसन गर्नको लागि। र साथीहरु 10 मिलियन भ्युज र 1000 सब्स्क्राइबर पुरा भइसकेपछि हजुरहरुको च्यानल पनि युट्युब मोनेटाइजेसनको लागि एप्लाई गर्न मिल्नेछ र साथीहरु मोनेटाइज पनि हुनेछ। अब म बताउँछु कि एड कसरी आउँछ, रेभेन्यू कति जेनेरेट हुन्छ भनेर। युट्युबले के गर्दैछ भने हजुरहरुले कुनै पनि सर्च स्वाइप अप गर्नुहुन्छ नि तब एड देख्न सक्नुहुनेछ, मतलब दुईवटा सर्चको बीचमा एड्स प्लेस हुनेछ र ती एड्सबाट जति रेभेन्यू जेनेरेट हुनेछ त्यसको 55% चाहिँ युट्युबले राख्नेछ र 45% चाहिँ हजुरहरुलाई दिनेछ। जुन कुरा ठिकै पनि हो साथीहरु, किनकि लङ भिडियो बनाउनलाई अलिकति टाइम पनि बढी नै लाग्छ, भिडियो बनाउन, एडिटिङ गर्न। त्यसैगरी लङ भिडियोको केसमा चाहिँ के हुन्छ भने साथीहरु 45% चाहिँ युट्युबले राख्छ र 55% चाहिँ युट्युब क्रिएटरलाई दिन्छ। र अर्को कुरा साथीहरु, यदि हजुरहरु लङ भिडियो क्रिएटर हुनुहुन्छ भने हजुरहरु पनि सर्ट भिडियो क्रिएट गर्न सक्नुहुन्छ। हजुरलाई लङ भिडियोको भने 55% एड्स रेभेन्यू मिल्नेछ भने सर्ट्सको चाहिँ 45% एड्स रेभेन्यू मिल्नेछ। र साथीहरु अब भने आउनुहोस् अन्तिम अपडेटको बारेमा जानौँ, विच इज अल्सो अबाउट सर्ट्स मोनेटाइजेसन साथीहरु। र साथीहरु हजुरहरुको सर्ट्स च्यानल मोनेटाइजेसन भएपछि हजुरहरुको सर्ट्समा सुपर थ्याङ्क्सको अप्सन देखिनेछ। र साथीहरु यो सुपर थ्याङ्क्सको अप्सनमा चाहिँ के हुन्छ भन्दा यदि हजुरहरुको कन्टेन्ट कसैलाई एकदमै मन पर्यो भने उनीहरुले हजुरहरुलाई पैसा दिन मिल्छ गाइज। र साथीहरु त मान्छेले हजुरलाई कति पैसा दिन्छ नि त्यसको 30% चाहिँ युट्युबले राख्नेछ भने 70% चाहिँ हजुरले पाउनु हुनेछ। यदि यो चाहिँ प्लस पोइन्टको कुरा हो जस्तो लाग्छ भने साथीहरु कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
त्यसैले साथीहरू यदि हजुरहरू क्रिएटर हुनुहुन्छ भने अझै बढी क्रिएट गर्नुहोस् र यदि हजुरले अहिलेसम्म युट्युब च्यानल खोल्नु भएको छैन भने यो एकदमै राम्रो अपर्च्युनिटी हो साथीहरू, यसलाई चाहिँ नछोड्नु होला। कति साथीहरूले नयाँ युट्युब च्यानल अब खोल्छु भनेर सोचेर बसिरहनु भएको होला, उहाँहरूको लागि पनि एकदमै राम्रो समय हो। दिस इज राइट टाइम गाइज, जस्ट क्रिएट योर अकाउन्ट एन्ड गो अन। र यदि हजुरहरू टिकटक युजर हुनुहुन्छ भने हजुरहरूको लागि पनि प्लस पोइन्ट हो। यदि हजुरले टिकटकमा भिडियो बनाउँदा पहिला भिडियोहरू चाहिँ क्यापकटहरू लाइट मोसनहरू युज गरेर बनाउनुहुन्छ भने वाटरमार्क नभएको भिडियोलाई सेम भिडियोलाई हजुरहरूले युट्युब सर्ट्समा पनि युज गर्न सक्नुहुन्छ। अब दुवैतिरबाट गराउन सकेसम्म त होइन गाइज, यता टिकटक पनि छँदैछ, यता युट्युबमा पनि गुड न्युज आइरहेको छ, सर्ट्स मोनिटाइजेसन हुने, यताबाट पनि गरौँ भनिन्छ नि साथीहरू, गऱ्यो भने जतातिरबाट पनि हुन्छ, आफूले बस गर्नु मात्रै पर्यो। त्यसैले साथीहरू मेरो हजुरहरूलाई पुरा सपोर्ट। यदि हजुरहरूलाई कुनै पनि किसिमको अप्ठ्यारो आइपर्यो भने हाम्रो युट्युब च्यानलमा कमेन्ट गर्नु होला साथीहरू, म हजुरहरूको कमेन्टको रिप्लाई गर्नेछु र मैले आफूले गर्न सक्ने सम्म सहयोग हजुरहरूलाई पनि गर्नेछु साथीहरू। आजको भिडियो हजुरहरूलाई मन पर्यो भने कमेन्ट सेक्सनमा एउटा कमेन्ट चाहिँ गरिदिनु होला गाइज, इट मिन्स ट्रुली द वर्ल्ड टु मी। र कमेन्टको लास्टमा भने हजुरहरू कुन ठाउँबाट यस भिडियोलाई हेर्दै हुनुहुन्छ हजुरहरूको ठाउँको नाम पनि लेखिदिनु होला। आई डोन्ट नो वाइ बट आई जस्ट वान्ट टु नो। र साथीहरू आजको लागि भने यति नै। मेरो अर्को भिडियो नआउँदासम्मको लागि जस्ट किप वाचिङ, किप लभिङ, किप सपोर्टिङ। सो गुड बाई एन्ड स्टे ब्लेस्ड।